I always love this idea of expressing your ideas in audio format. Like before podcast and everything, like 16-17 तिरदेखि पनि म त्यो audio recorder on गर्थेँ. Just ran keep पनि without structure दिमागमा भएको कुराहरु बोल्दिने के 10-15 मिनेट 20 मिनेट whatever it is. Just unorganized audio vomit जस्तो के. सुन्थ्यो पछि फेरि तलाई खासै सुन्थेन म. It's just like brain मेरो एकदम cluttered भएको बेलामा let go of ideas. Once it's done, it's recorded. So मैले चाहिँ कस्तो हुन्छ भने मलाई अहिले पनि हुन्छ केही कुरा to do मा नराखेसम्म या टेक्स्टमा नराखेसम्म इट्स आई फिल लाइक सम एउटा हेभी काइन्ड अफ फिल भइरहेको छ कि. सो फर मी इट वाज द्याट कतिवटा आइडियाज नचाहिने हुन्छ होला, मेजोरिटी अफ आइडियाज नचाहिने हुन्छ होला, तर त्यो होल्ड गरिराख्ने बानी कि. सो त्यो अडियो भमिट वाज लाइक हुन्छ नि ल त्यहाँ भइसक्यो, इफ चाहियो भने म 2 वर्षपछि पनि रिट्रिभ गर्न सक्छु. गरिँदैन दिनमा त अब 100वटा आइडियाज आउँछ नि त होइन, सबै चाहिँदैन नि. तर फर सम रिजन लाइक चाहिन्छ जस्तो लाइक हुन्छ नि. आई डोन्ट वान्ट टु लुज दिस काइन्ड अफ त्यो कन्ट्रोल फ्रीक काइन्ड अफ नेचर के. प्रब्लम अफ एन एन्टरप्रेन्योर लायर खै मेबी एउटा कोट छ के, द प्रब्लम अफ एन एन्टरप्रेन्योर इज नट अ ल्याक अफ आइडियाज बट अबन्डेन्स अफ आइडियाज गरे के. टु मेनी आइडियाज. तर त्यसलाई फिल्टर गर्ने इज द की इन द मेन. अफ कोर्स डेफिनेटली त्यो त डेफिनेटली. तर कहिलेकाहीँ ओभरवेल्म भइन्छ नि त, ओभरवेल्म नै हुन्छ के गर्ने टाइपको के. या बट देन लाइक द्याट प्लेटफर्म फर मी वाज लाइक हुन्छ नि, प्लेटफर्म भन्दा पनि अब द्याट वाट एभर द प्रोसेस वाज फर मी वाज लाइक हुन्छ नि लेट गो अफ इट. अनि आई थिङ्क द्याट अहिले आएर चाहिँ इट्स मोर लाइक लर्निङ फ्रम अदर्स होइन, द्याट्स द बेस्ट पार्ट अबाउट इट. बट तिमीले लाइक 150-160वटा गर्न त गरिसक्यौ. लाइक वाट वाज योर इनिसियल मोटिभेसन बिहाइन्ड लाइक पडकास्ट गर्छु भनेर? नेपालमा किनभने खास त्यतिखेर थियो पडकास्ट एउटा थियो क्या, बोजू बजाइको थियो क्या. बोजू बजाइ. वाट अबाउट हाम्रो यो रेडमर्टको दाइको? हो आशी दाइको पनि थियो. आशी दाइको पनि थियो. सो 2टा पडकास्ट अलरेडी थियो. अरू पनि थियो होला यार, किन भन्दाखेरि धेरैले कन्सिस्टेन्ट भएन होला आफ्नो ठाउँमा छैन, तर पहिला पनि थियो होला. तर द वे आई रिमेम्बर, नट द्याट युर इन फ्रन्ट अफ मी त्यसैले भनेको, बट देन लाइक प्रपर स्ट्रक्चर र प्रपर प्रोडक्सन छ. द्याट्स वेन तिम्रो पडकास्टबाट चाहिँ आई रियलाइज कि लाइक हुन्छ नि ओके दिस इज समथिङ. र स्पेसली तिमी यु बिङ कन्टेन्ट क्रिएटर मार्केटर, यु गेटिङ इन टु इट, आई वाज लाइक हुन्छ नि ओके दिस इज समथिङ लाइक केही भइरहेछ यो अडियो स्पेसमा टाइपको के, लङ फर्म कन्भर्सेसन टाइपको. किनभने त्योभन्दा अगाडि कन्टेन्ट भनेको एकदम पोलिस्ड अनि एकदमै सर्ट एन्ड काइन्ड अफ कुराहरू हुन्थ्यो. लङ फर्म खासै थिएन. लङ फर्म र अझ जस्तो कि अब टिकटकले आएर त अब इट्स मोर अबाउट पर्फेक्सनको कुरालाई पनि त अलिकति अफेक्ट गर्यो नि त. टिकटकमा त इट डजन्ट ह्याभ टु बी युट्युब पर्फेक्ट लेभल काइन्ड अफ के. सो त्यो मोर ह्युमन काइन्ड अफ के फिल विथ पडकास्ट सुरु भयो हो नि त होइन. एन्ड द्याट्स वेयर लाइक हुन्छ नि अहिले आएर चाहिँ अब पिपल आर एप्रिसिएटिङ द्याट जस्तो लाग्छ. अहिले त दामी भएको यार सिन है, बवाल भएको. नट जस्ट इन नेपाल, आई थिङ्क हामीले कुरा गर्दा फेरि कतिपय ठाउँमा चाहिँ नेपालमा त पडकास्ट बुम भइरहेको छ टाइपको भन्छ नि, सारभरि नै हो कि होइन. अनि खतरा क्रिएटर्सहरू विथ मिलियन्स अफ सब्सक्राइबर्स आर नाउ गेटिङ इन्टु पडकास्ट. सो अनि नेपालमा आई थिङ्क एउटा द बेस्ट पार्ट अफ दिस कन्ट्री इज टेक्नोलोजी अडप्सन चाहिँ फास्ट छ कि, जुन चाहिँ बवाल. अब त मैले भनि पनि रहेको हुन्छु कि नेपालको एभरेज एज चाहिँ कति 24.6 होइन, 60-70% अफ द पपुलेसन इज अन्डर 30 भनेको अभियसली इट मेक सेन्स कि टेक्नोलोजी अडप्सन किन फास्ट छ. किनभने यङ पिपल भन्ने बित्तिकै वी आर फास्ट टु अडप्ट न्यू थिङ्स नि त, एन्ड भेरी क्युरियस ट्राइङ टु लर्न न्यू स्टफहरू एकदमै. सो आई थिङ्क त्यो इट्स भेरी इम्पोर्टेन्ट डेटा के कि नेपालको एभरेज चाहिँ 24 वर्षको 24.6 क्रेजी हो क्या ब्रो. त्यो अब जे कुरा यस्तो सोच्दै गयो भने चाहिँ लाइक ग्लोबल एभरेज चाहिँ कति हुन्छ त्यो चाहिँ थाहा छैन. तर अब जस्तै फर इक्जाम्पल आई थिङ्क यङ्गेस्ट कन्ट्री आई थिङ्क एसियामा चाहिँ अफगानिस्तान हो, 18 years old. आई थिङ्क चाइना चाहिँ चाइना होइन इन्डिया चाहिँ 26, पाकिस्तान पनि त्यस्तो छ. सो बेसिकली त्यो भनेको चाहिँ देशको म्यान पावरको एज कति हो, अनि त्यो सोच्ने बित्तिकै यु क्यान प्रिडिक्ट कि त्यो टेक्नोलोजिकल अडप्सन नयाँ कुरामा रेभोल्युसनहरू नयाँ आइडियाजहरू चाहिँ अभियसली यङ्गर कन्ट्रिजमा चाहिँ हाई हुन्छ होइन. सो लाइक ब्याक टु द स्टोरी अफ यु स्टार्टिङ पडकास्ट, लाइक हाउ डिड यु वान्ट टु गेट इन्टु इट? मल्टिपल कारण छ. अब अभियसली एउटा मात्र रिजन हुँदैन होइन. एउटा रिजन चाहिँ के थियो भन्दाखेरि 2017 मोनोलग गरेर आएको थिएँ. एउटा पोइन्टमा चाहिँ अब के को बारेमा बोल्ने भयो, किन भन्दाखेरि मार्केटिङको बेसिकको बारेमा कुरा आएको थियो. अनि मार्केटिङको बेसिक 17-18वटा भिडियो भइसकेपछि सबै कुरा बोलिसकेको छु, अब फेरि रिपिट गर्न मन थिएन. सो त्यो कन्टेक्स्टमा चाहिँ अब चाहिँ गेस्टतिर जाम जस्तो भयो एउटा कुरा. अर्को कुरा चाहिँ
मेरो अलमोस्ट 90% मेरो साथीहरू जो ग्रेजुएटेड छन् होइन त्यो बाहिर छन् कि होइन अस्ट्रेलिया युएस युरोप बाहिर अनि तिनीहरूसँग कुरा गर्दाखेरि चाहिँ नेपालमा के नै छ र टाइपको कुरा हुन्थ्यो अनि 2018 चाहिँ अब आई वाज अलरेडी इन्टु रनिङ बिजनेस होइन त्यो एउटा ग्रुप भइसकेको थियो एउटा क्लोज ग्रुप हुन्छ नि जहाँ चाहिँ वी एन्टरप्रेन्योर्स कम टुगेदर एन्ड से द स्टफ सो त्यो कन्टेक्स्टमा चाहिँ छ त होइन खतरा गरेर आएको मान्छे कतिजना त फ्युचर मिलेनियर्स मैले देख्छु आफ्नो ग्रुपमा जो दामी दामी आइडियामा काम गरेर आएको छ नि यो दुईवटा ग्रुप चाहिँ होमोजिनियस भएन भन्ने मेरो लजिक थियो कि यो ग्रुपलाई यो ग्रुपमा थाहा छैन यो ग्रुपलाई चाहिँ यो ग्रुपको बारेमा थाहा छैन होइन सो त्यो कन्टेक्स्टमा चाहिँ अर्को रिजन चाहिँ त्यो थियो आई वान्टेड टु किन त मसँग प्रोडक्सन थियो अनि आई ह्याड दिस नेटवर्क अफ एन्टरप्रेन्योर्स ब्लगर्स जो चाहिँ दे वर डुइङ क्रेजी थिङ्स इन्टरनेटमा नेपालमा बसेर जुन स्टोरी चाहिँ खासै थाहा थिएन कि बिकज यो एकदम क्लोज ग्रुप थियो त्यो ग्रुपको चाहिँ म 2014-15देखि नै मेम्बर थिएँ इट्स अ भेरी क्लोज ग्रुप भेरी इन्ट्रेस्टिङ ग्रुप होइन अनि त्यो ग्रुपको केटाहरूलाई सोद्धाखेरि होला म यस्तो गर्ने सोच्छ वुड यु गाइज सपोर्टेड भन्दा गर्नु गर विल बी दे फर यु भनेपछि उहाँहरूलाई नै बोलाएर पडकास्ट गर्दा ट्रान्जेक्सन हुन थाल्यो देन इन्ट्रेस्टिङ कमेन्टहरू आउनु थाल्यो अनि साइड हसलको रूपमा सुरु गरेको थिएँ मैले हुन्छ नि 10-15 एपिसोड गर्छु एन्ड देन आई विल सी कहाँ जान्छ भनेर तर आई थिङ्क फास्ट फरवर्ड टु 2022 नेभर ह्याड टु स्टप सो वाट वाज द मोटिभेसन बिहाइन्ड हुन्छ नि अहिलेसम्म पनि गरेर आएको छौ नि त किनभने चाहिँ होइन दिस इज लाइक डिरेक्टली इन्भल्भ हुनु पऱ्यो नि त तिमी त लाइक बिङ एन एन्टरप्रेन्योर आइम प्रिटी स्योर मेजोरिटी एन्टरप्रेन्योरको गोलै के हुन्छ भनेपछि सेट अप अ बिजनेस अनि अटोमेट गरेर लाइक हुन्छ नि मेबी रिपोर्टिङ एन्ड स्टफ लाइक द्याट बाहिरबाट हेर्ने बट देन दिस इज समथिङ यु हेभ बिन डुइङ फर क्वाइट सम टाइम र अघि कुरा गरे अनुसारले यु किप अन वान्ट टु किप अन डुइङ इट अब नेक्स्ट प्लान इज 1000 एपिसोड सो वाइ लाइक हुन्छ नि एक्टिभली नै इन्भल्भ भइरहेको छ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ एउटा साइड प्रोजेक्टबाट सुरु भएर यो मुभमेन्ट हुन सक्ने जस्तो लाग्छ कि इज टु क्रिएट मोर डुवर्स होइन अनि 1 वर्ष 2 वर्ष 3 वर्षमा खासै केही नहोला तर 5 वर्ष 10 वर्ष 15 वर्ष गरिराख्यो भने चाहिँ यो एउटा मुभमेन्ट नै हुन्छ कि होइन द आइडिया इज टु क्रिएट मोर डुवर्स अल अराउन्ड द वर्ल्ड होइन त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क दिस इज समथिङ अल आई हेभ टु डु इज जस्ट सो अप किप डुइङ इट स्टे ट्रु टु इट अनि नट गेट डिमोटिभेटेड किन भन्दाखेरि आई थिङ्क हाम्रो त्यस्तो छ नि त मोटिभेसन सो त्यो कन्टेक्स्टमा चाहिँ यो एज अ डुवर त्यो चाहिँ अहिले त एकदम एट्याचमेन्ट पनि हुन थालिसकेको छ यो शब्दसँग होइन द डुवर्स भन्ने सो एउटा मोमेन्ट क्रिएट हुनसक्छ जस्तो लाग्छ मलाई इन नेक्स्ट कपाल अफ इयर्स होइन सो त्यसको लागि पनि प्लस त्यो कहिलेकाहीँ हुन्छ क्या जस्तै मेरो पडकास्टको प्रोसेस फेरि कस्तो छ भन्दाखेरि चाहिँ लेट्स चाहिँ मैले कुनै गेस्टसँग पडकास्ट गर्छु भने चाहिँ उहाँहरूसँग म पहिले भेट्छु 2-3 चोटि कफी जान्छु अब दे आर टाइम्स जहाँ चाहिँ म मेरो गेस्टसँग रनिङ गर्छु बिहान 5 बजे होइन आई कम टु अ भेरी कम्फर्ट जोन एकदमै कम्फर्टेबल हुनुपर्छ मलाई होइन अगाडिको मान्छेलाई अनि डुवर्समा बोलाउने गेस्टहरू चाहिँ मोस्टली उहाँहरूको फर्स्ट इन्टरभ्यू फर्स्ट पडकास्ट हुन्छ या भेरी क्लोज ग्रुप या हुन्छ नि इन्ट्रोभर्ट टाइपको या त्यसरी अब्जेक्टिफाई पनि गर्न खोजे त होइन तर उहाँहरू चाहिँ मेन स्ट्रिम मिडियाहरूले चाहिँ खासै ऊ गर्दैन किन भन्दाखेरि दे आर नट प्रिटी फेमस होइन दे आर नट युज टु फेसिङ द क्यामेरा भनौँ न एउटा हिसाबले होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ मलाई फेरि मिडिया कस्तो लाग्छ इट्स अ लुप के मिडिया कभर्स पिपल हु क्यान गेट देम भ्युज होइन दे गेट भ्युज एन्ड दे गेट मोर फेमस सो इट्स अ भिसियस लुप राइट घुमाइ होइन कतिपय कन्टेक्स्टमा चाहिँ नेपालमा त्यति थट लिडर्स आई थिङ्क हामीले पनि पहिला यो कुरा गरेको छौँ होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ अनि आई रियली अप्रिसिएट द्याट अबाउट यु किन भन्दा लास्ट तिम्रो पडकास्टहरूमा चाहिँ यु आर ब्रिङ्गिङ थट लिडर्सहरू के पिपल विथ स्ट्रङ ओपिनियन्स थट्स होइन जुन चाहिँ नेपालमा खासै छैन सो सबै कुरा कनेक्ट गर्दाखेरि चाहिँ आई थिङ्क त्यो इट गेट्स मी एक्साइटेड एकदमै वान अफ द थिङ द्याट आई ट्रुली इन्जोय इज डुवर्स चाहिँ म इन्जोय नै गर्छु त्यो कारणले गर्दाखेरि पनि मलाई त अटोमेट एउटा पोइन्टमा चाहिँ मैले कुरा पनि गरेको थिएँ एउटा पोइन्टमा चाहिँ मलाई अटोमेट गर्न मन छ भनेर तर नाउ द्याट आई सी इट यस्तो पछाडि फर्केर गर्दाखेरि चाहिँ अरू सबै कुराहरू अटोमेट गरे पनि डुवर्स चाहिँ म अलिकति कन्टिन्यू गर्छु होला I think the thing about podcasting, the fascinating thing about podcasting, it's not the end product, but then the process itself just so lagcha ke I mean like more involved directly bhayo ya timi directly involved bhayo you get to learn from the direct interaction ekdam and what people forget is like the outcome ya produced jun content cha it's just the result matra ho ke main thing bhaneko that interaction that 2 hours 3 hours whatever many hours you interact with them or the process coffee and all that thing like that is the most core for us bhanum na bro mero lai the content the by product ho yaar primary relationship ho ani I think business गरिसकेपछि एउटा के रियलाइज गरेको छु भन्दाखेरि एट द एन्ड अफ द डे इट्स अल अबाउट रिलेसनसिप होइन भोलि गएर तिमी र म कुनै कुरामा कोलाबोरेट गरौँला इट वुड बी बिकज अफ द रिलेसनसिप द्याट वी हेभ
होइन मलाई केही सजेसन पर्दा फेरि तिमीसँग रिच आउट गरौँ ल बिकज इट्स अबाउट द रिलेसनसिप द्याट वी हेभ सो सबै कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि एट द एन्ड अफ द डे इट्स अल अबाउट रिलेसनसिप एन्ड आई वान क्रिएट गुड रिलेसनसिप बाई द टाइम आई एम 80-90 अब आई डोन्ट इभन त्यतिसम्म बाँचिन्छ कि बाँचिन्छ तिम्रो त पाम्सा स्वेटी हुन थाल्छ सो एनिवे आई थिङ्क पडकास्ट चाहिँ बाई प्रोडक्ट हो But like, how do you look at the scene अहिले overall जुन हिसाबले ग्रो भइरहेको छ अमेजिङ होइन अनि एकदमै बवाल किन भन्दाखेरि चाहिँ अहिले चाहिँ देशको खतरा मान्छेहरू इन्क्लुडिङ यु होइन ट्राइङ टु एउटा प्याटर्न किन भन्दाखेरि लङ फर्म कन्टेन्ट सुन्नु चाहिँ खतरा कुरा हो कि इट एकदम पेसेन्सको कुरा हो लर्न कुरा गरिन्छ किन भन्दाखेरि आई थिङ्क सर्ट फर्म कन्टेन्टबाट खासै धेरै इट्स मोर अफ एन इन्टरटेनमेन्ट होइन विच इज ग्रेट होइन मेबी इन्फोटेनमेन्ट विच इज अगेन ग्रेट तर इन्फर्मेसन चाहिँ आई थिङ्क लङ फर्मबाट नै हुन्छ जस्तो लाग्छ मलाई सर्ट फर्मबाट चाहिँ त्यो टिजर चाहिँ हुन्छ सो त्यो कन्टेक्स्टमा चाहिँ नेपाली जनताहरूलाई हामीले लङ फर्म कन्टेन्ट सुन्न सिकाइरहेको छौँ इन्टेलेक्चुअल कन्भर्सेसन सुन्न सिकाइरहेको छौँ हाउ आई लुक एट इट एज वेल आई मिन लाइक यो ट्रेनिङ नै हो एउटा हिसाबले लाइक हामीहरू अब बुक पढ्ने भनेको देयर आर लाइक फ्यु पिपल जल चाहिँ एक्चुली बुक पढेर इन्फर्मेसन लिन्छ मेजोरिटी अफ अस भनेको लाइक इन्क्लुडिङ अस पनि बेला बेलामा लाइक 5 minutes 10 minute भिडियोजहरूबाट इन्फर्मेसन लिन्छ विच इज नट ब्याड जहिले पनि बट देन समटाइम्स यु निड टु डाइभ डिपर जस्तो लाग्छ कि एन्ड द्याट इज वेयर लङ कन्टेन्ट फर्मेट कम्स इन र यो डिट्रेन हुँदैछ क्या लाइक जुन यो सर्ट भिडियो हेर्ने बानी भएकोले तर मलाई चाहिँ फेरि मैले कसरी हेर्छु भन्दाखेरि इन्टरनेट नै दुई किसिमले डिभाइड भइरहेछ कि एउटा चाहिँ सर्ट फर्म कन्टेन्ट एउटा चाहिँ लङ फर्म कन्टेन्ट होइन जस्तै फर इक्जाम्पल अब टिकटक इज अ सर्ट फर्म कन्टेन्ट तर 10 minutesको इन्ट्रोड्युस गरेर आएको छ युट्युब इज अ लङ फर्म कन्टेन्ट तर युट्युब सर्ट्स इज अ सर्ट फर्म कन्टेन्ट होइन नेटफ्लिक्समा हामीले मोस्टली लङ फर्म हेर्छौँ तर नेटफ्लिक्समा पनि अहिले रिसेन्टली एउटा सिरिज निकालेको छ त्यो रोबोट र लभवाला त्यो पनि सर्ट फर्म छ सो आई थिङ्क इन्टरनेट इज गेटिङ डिभाइडेड इन्टु अ लङ फर्म एन्ड सर्ट फर्म अनि इफ एज अ कन्टेन्ट क्रिएटर इफ यु क्यान आइडेन्टिफाई अ हुक बिट्विन टू होइन त्यो चाहिँ बवाल कुरा हो जस्तो लाग्छ मलाई अनि या आई थिङ्क अहिलेको कमिङ ब्याक टु यो क्वेसन सिन कस्तो लागिरहेको छ भन्दा दामी अनि मलाई चाहिँ यो सिन डेभलप भएर चाहिँ क्ल्यारिटी भएको छ कि कस्तो क्ल्यारिटी भएको छ भन्दाखेरि चाहिँ एउटा सर्टन पोइन्टमा चाहिँ डुवर्सले गर्न के खोजिरहेको हो भन्ने कुरामा चाहिँ कन्फ्युजन थियो कि अब चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब क्ल्यारिटी छ आई थिङ्क आई हेभ टु स्टे निस एकदमै निस भन्ने चाहिँ ममा आएको मेरो टिममा आएको डुवर्समा आएको एउटा क्ल्यारिटी हो त्यो चाहिँ सही भयो या आई फिल लाइक तिम्रो पडकास्ट हेभ डन अ लट अफ हुन्छ नि इम्प्याक्ट अन अ लट अफ पिपल इन्क्लुडिङ मी होइन आई हेभ अलवेज गिभन यु क्रेडिट लाइक मैले पडकास्ट स्टार्ट गर्नु वान अफ द रिजन वाज यु होइन अब दिस इज समथिङ लाइक सिसनले मलाई क्रेडिट दिन्छ भ्लगहरू स्टार्ट गर्न मैले पुस्ट गरेँ भनेर होइन बट देन लाइक वान इट कम्स टु पडकास्ट इट वाज यु किनभने चाहिँ नेपालमा गरिरहेको राम्रो प्रोडक्सनमा चाहिँ तिमीले देखाएको थिएँ मैले आई हेभ बिन टु लाइक त्यति बेलासम्म 2टा तिम्रो पडकास्टमा आई थिङ्क म आइसकेँ एउटा बुक रिभ्यू गरेको थिएँ हामीले एन्ड दिस इज समथिङ आई वाज अ कन्ज्युमर अफ पडकास्ट लङ पहिलादेखि नै होइन बट देन आफूले नै गर्छु भनेर त त्यसरी सोचेको थिएन एन्ड देन यु आर द वान हु वाज लाइक गर एन्ड दिस इज हाउ यु डु इट गियर दिस एन्ड द्याट यताउति गियरहरूको रेकमेन्डेसनदेखि लिएर सबै एन्ड द्याट्स हाउ आई स्टार्टेड एज वेल आई रिमेम्बर आई थिङ्क हामी 2-3 चोटि चाहिँ लम्बै कुरा हारेको थियौँ यो पडकास्टिङको कुराको लागि यहाँ यो बिफोर दिस वाज अ स्टुडियो अनि एउटा अफिसमा चाहिँ या एन्ड आई थिङ्क लाइक अब म जस्तो इम्प्याक्ट भएको थियो झन् एन्ड इट्स अ रिपल इफेक्ट जस्तो लाग्छ कि लाइक फ्रम यु आई मिन आई वाज इम्प्याक्टेड मबाट अर्कै एन्ड आई लभ दिस थिङ अबाउट जुन इको सिस्टम एउटा क्रिएट हुन्छ एन्ड द्याट इज इम्पोर्टेन्ट एज वेल किनभने हामीहरू अब मैले गरिसकेँ अब म भनेको अब अरूसँग नहेर्ने होइन नि त आई निड टु बी मोटिभेटेड एन्ड लर्निङ फ्रम अदर कन्टेन्ट क्रिएटर्स एज वेल एन्ड एउटा जुन यो आई हेट दिस न्यारेटिभ कि चाहिँ सबैजनाले पडकास्ट गर्न थाल्यो जुन भर्खर आइरहेको पडकास्टरहरूलाई आई हेट द्याट न्यारेटिभ किनभने चाहिँ यु नो सबैजनाले गर्न थाल्नु पर्छ त झन् मान्छेहरू एन्टर गर्न थाल्नु गेट किपर्स भएर त भएन नि त जो अगाडि छिरो अब कोही पनि नछिर भनेर त हुँदैन द्याट वे त कन्टेन्ट स्टेल भएर जान्छ आइडिया स्टेल भएर जान्छ यु निड न्यू पिपल न्यू माइन्ड डुइङ इट सो द्याट सबैजना एउटा फेयर ग्राउन्डमा भनौँ न आफूलाई इम्प्रुभ गर्नको लागि पनि त एउटा अपर्च्युनिटी चाहियो नि त एउटा कज त चाहियो नि एन्ड द्याट इज नेचुरल इको सिस्टम अनि ख्याल गरेर कोही पनि पडकास्ट गरेर आएको मान्छेले चाहिँ नो प्रब्लम कि धेरै पडकास्ट नगरेर मान्छेहरूले भन्छ देज अ कोट यु विल नेभर गेट के भन्छ यु विल नेभर गेट डिस्करेज बाई सम वान हु इज डुइङ बेटर देन यु होइन यु विल ओन्ली बी डिस्करेज बाई पिपल हु हेभ नट डन एनिथिङ या बिकज द वे आई लुक एट इट इज जति धेरै कन्टेन्ट लङ फर्ममा क्रिएट भयो त्यति धेरै मेबी मेरो
कन्टेन्ट सबैलाई अपिल गर्दैन, तिम्रो कन्टेन्ट सबैलाई अपिल गर्दैन, अर हुन्छ नि युनिभर्सल कन्टेन्ट भन्ने नै हुँदैन। बट देन कोही नयाँ क्रिएटर आउँछ जसको कन्टेन्ट अरूलाई अपिल हुन्छ, अनि त्यो क्राउडले चाहिँ के सिक्छ भन्नुहुन्छ, ए लङ फर्म कन्टेन्ट पनि दामी हुन्छ भने देन दे विल स्टार्ट लुकिङ फर अदर कन्टेन्ट। सो एक अर्कालाई आफै नै हेल्प हुन्छ क्या। अनि आई थिङ्क अर्को कुरा बुझ्नुपर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के जस्तो लाग्छ भन्दाखेरि चाहिँ पडकास्ट एकदमै निश हो कि। जस्तै फर इक्जाम्पल मैले कस्तो पडकास्ट सुनेको थिएँ, लाइक एउटा दुईवटा इक्जाम्पल दिन्छु है। सो आई एन्डेड अप अन अ पडकास्ट जहाँ चाहिँ इट वाज टु डक्टर्स टकिङ होइन अबाउट द इन्भेस्टमेन्ट दे सुड बी डुइङ आउटसाइड मेडिसिन। So the whole podcast is about investment doctors should be doing outside medicine. अर्को मैले के पडकास्ट सुनिरहेको थिएँ, पडकास्ट बिट्विन टु वुमन, अनम्यारिड वुमन, अबाउट हाउ देयर लाइफ इज इन सोसाइटी, इन देयर प्रोफेसन, के कसो हुन्छ भन्ने। सो होल त्यो पडकास्ट नै इट्स अबाउट स्टोरी अफ अ टु अनम्यारिड वुमन के। I love listening to these conversations. मैले भन्न खोजेको चाहिँ एकदम निश हो कि होइन। जस्तै फर इक्जाम्पल भोलिको दिनमा कफीको स्पेसिफिक मात्र पडकास्ट हुन सक्यो नि त होइन, जस्ट टु पिपल जस्ट टकिङ अबाउट कफीको अबाउटदेखि एभ्रिथिङ। सो अनि यससँग चाहिँ जोडेर चाहिँ अहिलेसम्म यसरी निस हुने कन्टेन्टहरू मैले खासै देखेको छैन पडकास्ट बाहेक होइन। अनि एउटा पोइन्टमा गइसकेपछि चाहिँ के कुरा भन्दाखेरि इट्स नट अबाउट हाउ मेनी पिपल आर वाचिङ यु, इट्स अबाउट वाट काइन्ड अफ पिपल आर वाचिङ यु होइन। इफ यु आर क्रिएटिङ कन्टेन्ट अराउन्ड कफी, सो इभन इफ यु आर गेटिङ 500 भ्युज या 1000 भ्युज, एन्ड इफ इट जस्ट पिपल हु लाइक लिसनिङ टु कफीको बारे भयो कि। सो निस हो। अनि यो निस चाहिँ जति बुझ्यो त्यति दामी हो कि। अब फ्युचर $1 बिलियन कम्पनीहरू सबै निस ओरिएन्टेड हुनेवाला छन् कि, मलाई त्यस्तो लाग्छ होइन। सो पडकास्ट गिभ्स यु द्याट अपर्च्युनिटी टु टार्गेट, टु रिच आउट टु दिज निस पिपल हुन्छ नि। अब म सुन्दैन होला कि दुइटा डक्टरको कुराहरू जुन चाहिँ इट्स अराउन्ड इन्भेस्टमेन्ट होइन, तर सुन्ने मान्छे त छन् होला। सो त्यो निस चाहिँ जति बुझ्न सक्यो त्यति दामी हो जस्तो लाग्छ मलाई चाहिँ। एन्ड दि अदर इम्प्याक्ट द्याट आई सी एन्ड रियली एप्रिसिएट अबाउट दिज लङ फर्म कन्टेन्ट इज जुन हाम्रो एउटा एक्सपेक्टेसन अफ कन्टेन्ट भनेको पर्फेक्सन हुनुपर्छ, एन्ड त्यसमा अस भर्सेस देम काइन्ड अफ हुन्छ नि त। लाइक कन्टेन्ट क्रिएट गर्ने पिपल आर पर्फेक्ट, द पिपल यु सी अन स्क्रिन दे स्पिक पर्फेक्टली, दे लुक पर्फेक्टली एन्ड एभ्रिथिङ। आई थिङ्क यो लङ फर्म कन्टेन्टमा चाहिँ त्यो चाहिँ डिसमेन्टल गरिदिन्छ कि, जस्ट लाइक टिकटकले आएर गऱ्यो नि त होइन। एन्ड इट्स मोर रिलेटेबल टु पिपल होइन, इजी टु एन्ट्री। अब त्यहाँ द्याट्स डिबेटेबल, बट देन भनौँ न एउटा मान्छेहरूले चाहिँ दे आर नट जस्ट लर्निङ बट देन दे क्यान रिलेट टु द्याट एज वेल। र त्यसले गरेर चाहिँ झन् हुन्छ नि वाट इफ भन्ने काइन्ड अफ मान्छेको दिमागमा प्लान्ट गर्न सक्छ कि दोज आइडियाज, वाट इफ आई क्यान इम्प्लिमेन्ट देम एन्ड नट दिज पर्फेक्ट पिपल जसले चाहिँ वी सी अन स्क्रिन। सो टु मी लङ फर्म कन्भर्सेसनको आइम लाइक देयर आर लट अफ स्क्रु अप्स होइन। 2 घन्टा बोल्दा तिमीले के बोल्छ स्क्रु अप हुन्छ होला यताउति, तर लेटिङ इट बी द्याट वे ले चाहिँ सोसाइटीलाई जहाँतिर सेप गरिरहेको छ, लाइक पुलिङ इट ब्याक अलिकता फ्रम दिस एभ्रिथिङ पर्फेक्सन को एक्सपेक्टेसनबाट अलिकता पुल ब्याक गरिरहेको छ, जुन द्याट इज लाइक ब्रिङिङ अ ब्यालेन्स जस्तो पनि लाग्छ। अनि मार्केटिङ पर्सपेक्टिभबाट चाहिँ होइन लङ फर्म कन्टेन्ट आर वे बेटर टु सेल प्रिमियम प्रडक्ट के। जस्तै फर इक्जाम्पल तिमीले गाडीको बारेमा पडकास्ट गरेर आएको छ अरे 1-1.5 घन्टा, राइट। यदि कसैले त्यो 1-1.5 घन्टा सुनिदिन्छ भने द्याट्स अ निश क्राउड, किन्ने मन लाग्यो मान्छेहरू होइन। सो तिमीले सर्ट फर्म कन्टेन्टबाट सिम्पल सस्तो कुराहरू बेचौला, तर भोलिको दिनमा चाहिँ महँगो कुरा बेच्नको लागि होइन यु विल सी एभ्री प्रिमियम ब्रान्ड सुड बी स्टार्टिङ देयर ओन पडकास्ट के। मेबी आई डोन्ट नो नेपालमा कति टाइम लाग्ला, तर विदेशमा चाहिँ त्यो हुन थालिसकेको छ होइन। दिस थिङ अबाउट क्वालिटी भर्सेस क्वान्टिटी पनि कि इट्स सो इम्पोर्टेन्ट। कतिजनाले चाहिँ दे डोन्ट अन्डरस्ट्यान्ड, देयर जस्ट रनिङ आफ्टर नम्बर्स होइन। तर वाट इफ यु हेभ लाइक लेट्स से 10,000 followers who are not interested in what you are doing or selling or offering होइन, त्योभन्दा बेटर भनेको त लाइक 100 or 500 niche audience हो। द्याट इज समथिङ आई थिङ्क ब्रान्ड्स डोन्ट अन्डरस्ट्यान्ड एज वेल। एउटा ऊ छ नि 1000 true fans भनेर के इज अ कन्सेप्ट होइन। अबकोमा चाहिँ आइएम अ बिग प्रपोनेन्ट अफ यो नयाँ इकोनोमी, क्रिएटर इकोनोमी भन्छ होइन, विच इज लाइक वाट वी गाइज आर डुइङ। इट्स बेसिकली द होल आइडिया कि क्रिएटिङ समथिङ अन इन्टरनेट क्यान हेल्प यु टु मेक अ लिभिङ। अनि त्यो साइडमा चाहिँ अब नयाँ इकोनोमी आइरहेको छ कि यो क्रिएटर इकोनोमी हो कि। यस्तो संसारमा भएकै थिएन कि इन्टरनेटमा केही बनाएर तिमी चाहिँ पैसा कमाउन सक्छौ, तिमी यु क्यान मेक अ लिभिङ। अनि त्यो पर्सपेक्टिभमा चाहिँ आई थिङ्क यो क्वालिटी र क्वान्टिटीको गेम चाहिँ इट सो सधैँ नै हुनेवाला छ। तर अगेन क्वालिटी चाहिँ सब्जेक्टिभ हुन्छ होला। जस्तै फर इक्जाम्पल तिमीलाई मन नपर्ने कुरा चाहिँ मलाई मन पर्न सक्छ होला होइन, सब्जेक्टिभ हो नि त होइन। अब मेबी किक बक्सिङको पडकास्ट म सुन्न सक्दैन होला, तिमी युल इन्जोय
या सो मैले त्यही भन्नु खोजेको आई मिन लाइक द पिपल हु एक्चुली इन्जोय यो निश भएको इट्स नट जस्ट अबाउट नम्बर्स भन्नु खोजेँ क्या यु डोन्ट नेसेसरली हेभ टु बी लाइक हुन्छ नि एक्स अमाउन्ट अफ नम्बर्स जुन चाहिँ माइट बी अर माइट नट बी इन्ट्रेस्टेड टुवर्ड्स यु र स्पेसली लङ फर्ममा चाहिँ त्यो फिल्टर आउट हुन्छ जस्तो लाग्छ लेट मी गिभ एन एक्जाम्पल होइन जस्तो फर एक्जाम्पल लेट्स से इफ यु आर क्रिएटिङ अ कन्टेन्ट फर सिइओज राइट होइन तिम्रो देशमा चाहिँ 500 या तिम्रो कम्युनिटीमा चाहिँ 500 सिइओज छन् रे होइन लेट्स से यु गेट 250 भ्युज पर एपिसोड you have 50% of penetration. 50% of penetration is crazy. I know. You're just creating content for CEOs, life of a CEO, how to be a CEO, how to not to be a CEO, fuck up you can do as a CEO, you know, how to make your board member happy, how to raise fund, this and that. 100 जनाले सुने पनि त यदि 500 जना छन् भने त 100 जना सुनेको त 20% त पेनिट्रेसन भयो होइन सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क इट्स नट अबाउट हाउ मेनी पिपल आर वाचिङ यु इफ यु आर प्लेइङ अ निश इट्स अबाउट वाट काइन्ड अफ पिपल आर वाचिङ यु वाट आर यु सेलिङ त्यो कुरा चाहिँ ऊ होला कि सो भोलि गएर लेट्स से फर्डले गाडीको बारेमा पडकास्ट गर्यो होइन लेट्स से 40वटा पडकास्ट क्रिएट गर्यो 1 वर्षमा त्यसको जम्मा भ्युवर्स 100 भ्युवर्स रे या लिसनर्स रे तर 10 जनाले गाडी किनेर आएको छ अरे इच मन्थ क्रेजी होइन ब्रो सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क द्याट्स हाउ आई सी इन्टरनेट इज इभल्भिङ होइन अनि निश इज द फ्युचर सो कमिङ ब्याक टु